नमस्कार सम्पूर्ण साथीहरूलाई। साथीहरू, आजको यो बसाइमा मैले तपाईहरुमाझ सम्बन्धको बारेमा जानकारी गराउन गएको छु। चाहे आफन्तसँगको सम्बन्ध होस्, चाहे दाजुभाइसँगको सम्बन्ध होस्, चाहे दिदीबहिनीसँगको सम्बन्ध होस्, चाहे आफन्त भनाउँदाहरूसँगको सम्बन्ध होस्, याद गर्ने गर्नुहोस्, तपाईले विचार गर्ने गर्नुहोस्। यो संसारमा जब मान्छे हरेक कुराबाट कसैसँग ऊ आफ्नो स्वार्थ लिएर अगाडि बढिरहेको हुन्छ, प्रत्येक मान्छे आफ्नो स्वार्थ लिएर अगाडि बढिरहेको हुन्छ र त्यो मान्छे तपाईले मानिलिनुस्, तपाईसँग तपाईको कोही मान्छे छ त्यस्तो जो स्वार्थपूर्ण ढंगबाट अगाडि बढिरहेको छ र तपाईसँग असाध्यै नजिकिरहेको छ, तपाईसँग एकदम नजिक हुन खोज्छ र तपाईसँग असाध्यै नजिक भइरहन्छ र तपाईलाई भन्छ तपाईको हरेक सुख दुःखमा साथ दिन्छु र तपाईलाई उसले कुनै समस्या पर्दै गर्दा पनि साथ दिएको एउटा नाटक गरिरहेको हुन्छ र तपाईलाई साथ पनि दिन्छ। तर यो मानिलिनुस्, यो अवस्थामा जब तपाईलाई कुनै पनि मान्छेले त्यसरी सहयोग गरिरहेको छ, त्यहाँ स्वार्थ लुकेको हुन्छ। त्यो कुरा तपाईले विचार गराउनु पर्ने हुन्छ। त्यहाँ उसको आफ्नो स्वार्थहरु लुकेको छ र तपाईलाई उसले हरेक कोणबाट, हरेक क्षेत्रबाट, हरेक कुराबाट सहयोगको अनुभूति दिलाइरहेको छ तपाईलाई। है, तपाईलाई कुनै समस्या पर्यो, उसले त्यो समस्या समाधान गरिदिएको छ। यो मानिलिनुस्, मान्छेमा स्वार्थ लुकेको छ त्यस्तो मान्छेमा, जसले तपाईको हरेक पाइला पाइलामा चाहिँ केयर गरिरहन्छ, जसले तपाईलाई हरेक कुरामा सहयोग गरिरहन्छ। यो दुई तरिकाबाट मान्छेले चाहिँ यो कुराहरूलाई हेरेका हुन्छन्। हरेक पाइला पाइलामा केयर गर्नु र हरेक समस्यामा समाधानको लागि सहयोग गर्नु पोजिटिभ पाटो हो। तर तपाईलाई कुनै समस्या पर्दै गर्दा समस्या समाधान गर्छु भन्ने, तर समस्या परेको बेलामा ब्याकअप भइदिने, यानि कि पछि हट्दिने, त्यो सम्बन्ध चाहिँ मान्छेले के अवस्था गर्छ, यो असाध्यै बुझ्नु जरुरी छ। त्यसैले मैले साथीहरूलाई आज यो जानकारी गराउन गइरहेको छु। जब मान्छे तपाईलाई हरेक कुराबाट सहयोग गर्छु भन्छ र तपाई त्यो मान्छेको पछाडी लागिरहनुहुन्छ, त्यो यानि कि त्यो मान्छेको पछि लागिरहनुहुन्छ, अति गरेपछि खति बेहोर्नु पर्छ भन्ने कुरो छ है। त्यसैले त्यही कारणबाट यो जब मान्छे धेरै नजिक हुँदै गर्छ, त्यसपछि ऊ भित्रको हरेक स्वार्थपनहरु एउटा सपना भनौं अथवा निन्द्रामा बसिरहन्छ, निन्द्रामा बदलिन थाल्छ। निन्द्रामा बदलिन थाल्नु भनेको तात्पर्य हो निदाउनु होइन, यानि कि ऊ एउटा त्यो भित्र रुमलिरहन्छ कि तपाईसँग नजिक भइरहेको हरेक कुराबाट चाहिँ ऊ तपाईसँग रुमलिरहेको हुन्छ, तपाई मात्रमा चाहिँ ऊ रुमलिरहेको हुन्छ। तर जब आँखा खुल्छ, भनिन्छ आँखाहरू खुल्छन् है, जब आँखा खुल्छ मान्छेले सम्बन्ध पनि बदल्छ। आँखा खुलेपछि सम्बन्धहरू बदल्ने गर्छन्, यो तपाईहरुले विचार गर्नुहोला। त्यो बेलामा जब तपाईसँग असाध्यै नजिक भए, तपाईसँग हरेक क्षेत्रमा तपाईलाई सहयोग गर्यो, त्यो अवस्थाका मान्छेहरू तपाईको सहयोगलाई पछ्याउँदैनन्। तपाईले गरेको तपाईको चाहिँ जुन त्यो तपाईले सहयोग गर्नुभयो, त्यो तपाईको सहयोगलाई उले मिथ्या ठानेका हुन्छन्, यानि कि झुटो ठानेका हुन्छन्। त्यसकारणले जब उनीहरू तपाईको त्यो सहयोग भन्दा विपरीत कुनै व्यक्तिसँग नजिक हुन थाल्छन्, तर तपाईलाई लात हान्छन्, यही हो। र तपाई पछि झलैयास हुनुहुन्छ, आँखा खुलेपछि सम्बन्धहरू बदलिन्छन्, यही नै हो सबभन्दा ठुलो कुरो है। जब मान्छेको आँखा खुल्छन् अनि मान्छेहरू सम्बन्ध बदलिन्छन्। जब तपाईसँग हुनुहुन्छ, तपाईसँग सँगै हुनुहुन्छ, तपाईको साथमा हुनुहुन्छ, उनीहरू निन्द्रामा हुन्छन्। भनेको मतलब यो चेतनमा निन्द्रामा जस्तो हुन्छ कि तपाईसँग ऊ भइरहँदा र तपाई उसँग भइरहँदा, यो अवस्था चाहिँ पछि जब झल्यास हुन्छन् अथवा आँखा खुल्छ, मान्छेहरूले सम्बन्ध बेरिसकेका हुन्छन्, सम्बन्ध फेरिसकेका हुन्छन्, सम्बन्ध बदलिसकेका हुन्छन्। त्यस कारणले तपाईहरुलाई मैले के भन्छु भने आँखा खुलेपछि सम्बन्धहरू बदलिन्छन्, यो 100% हो। त्यसकारणले मैले तपाईहरुलाई यो विषयमा जानकारी गराएको छु। भिडियो यहाँलाई कस्तो लाग्यो कृपया जस्तोको तस्तै कमेन्ट सेक्सनमा
कमेन्ट गर्न भने नबिर्सनु होला। लाइक शेयर कमेन्ट गर्न नबिर्सनु होला। भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्न पनि नबिर्सनु होला र प्लस आइकनमा थिचेर फलो गर्न पनि नबिर्सनु होला। यति भन्दै यहाँहरुमा ओझेल बन्न चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद। नमस्कार।